सारा संसारलाई यस कुराले बताइरहेको छ, पश्चाताप गरेन भने तिमीहरूको मृत्यु पनि यसरी नै हुन सक्छ। विपत्तिले तिमीहरूलाई पनि पछ्याइरहेको छ। त्यो विपत्तिमा कोही बाँच्छ कोही मर्छ कुरा फरक छ त्यसमा, तर सबैलाई खेद्छ। त्यसले खेद्दाखेरि कसैलाई भेटाउँछ कसैलाई भेटाउँदैन, कुरा यति मात्रै फरक हो। मृत्युले गाँच्दै जाँदाखेरि च्याप्प समात्दै फाल्दै गर्छ। कति उसको गजौटामा आउँछन्, कति चाहिँ भुत्किन्छन्, कुरा यति मात्रै हो। ती आँखा देख्नेहरू भुत्केका हुन्, त्यो आँखा नदेख्ने चाहिँ पक्रिएको, फरक यति मात्रै हो। ओरिजिनल पापलाई हामी जिम्मेवार बनाउँछौँ। यसले संसारमा ल्याएको परिस्थिति हो, यसले यी कुराहरूलाई चाहिँ जन्मायो, यसले यी कुराहरू ल्यायो। यो कुराहरूसँग परमेश्वर पनि दुखित हुनुहुन्छ। यसकारण त्यो दुःखलाई हरण गर्नको निम्ति परमेश्वर संसारमा आउनुभएको। त्यसैले कैनले भन्छ मलाई जसले पाउँछ त्यसले मार्ने छ। के ती चिजहरूले आज हामीलाई खेदेका छैनन्? के जङ्गली जन्तुले हामीलाई खेद्दैनन्? आज जङ्गली जन्तुले मात्रै हो र हर जङ्गली चिजले खेद्छन्। आज जङ्गली भाइरसले खेदिरहेको छ मान्छेलाई। आज पश्चाताप गर्न चाहेनौँ भने ल्याएर पर्खी बसिरहेको छ। अर्काको न्याय गर्न मात्रै थालिरहेका छौँ, आफूलाई हेरिरहेका छैनौँ भने न्यायले पर्खी बसिरहेको छ। परमेश्वरले आज गर्नुभएको होस् कि हाम्रो आँखा खुल्नु। एकजना अन्धा मानिस छन् जो चाहिँ आमाको गर्भदेखिका अन्धा, अनि जो चाहिँ प्रभु यीशु मसीहको सम्पर्कमा यसरी यहाँनिर आइपुगेका छन्। अनि जुन व्यक्तिलाई देखेर यहाँनिर चेलाहरूले पहिलो कुरा चाहिँ प्रभुका राख्छन् है। यो व्यक्ति जो अन्धा थियो, त्यहाँनिर प्रभु जिसस पास बाई, त्यहाँबाट बाहिर चाहिँ गइरहनु भएको थियो। हि स अ म्यान विच वाज ब्लाइन्ड फ्रम हिज बर्थ। यो मान्छे चाहिँ उसको जन्मदेखि नै के थियो, अन्धा थियो, अथवा ऊ अन्धै जन्मिएको थियो। अनि यहाँनिर भनेको छ उहाँका चेलाहरूले प्रभुसँग सोध्दछन्, हे गुरुज्यू, हु डिड सिन, कसले पाप गर्यो, दिस म्यान अर हिज प्यारेन्ट्स, यो मान्छेले पाप गर्यो कि यिनका बाबुआमाले पाप गर्यो, द्याट हि वाज बोर्न ब्लाइन्ड, कि यो पापी जन्मियो, उनका बाबुआमाले पाप गरेको कारण ऊ पापी जन्मियो, कि ऊ आफैले पाप गरेको कारण ऊ पापी जन्मियो, कसरी ऊ पापी जन्मियो भनेर यहाँनिर सोधिएको छ। यो सोधिएको प्रश्नको जवाफमा प्रभुले यिनीहरूलाई चाहिँ उत्तर दिनुभएको छ। एउटा डिस्कसन चाहिँ यो एउटा सर्ट डिस्कसन, तर एउटा बडो मार्मिक कुरा छ। अनि अर्को डिस्कसन यो अन्धा व्यक्ति जब निको पारिसकेपछि उसको समाजसँग हुन्छ, अनि समाजले यहाँसम्मको डिस्कसन हुन्छ कि समाजले उसलाई बहिष्कार गरिदिन्छ। अनि थर्ड डिस्कसन ऊ समाजबाट निस्केर गइसकेपछि प्रभुले उसलाई भेटे पश्चात ती व्यक्तिहरू फेरि आएर चाहिँ के हामी अन्धा हौँ त भन्दै प्रभु यीशु मसीहसँग तिनीहरूले डिस्कस गरिरहेका छन् है। प्रभुले भन्नुभएको छ तिमीहरू अन्धा हुँदा तिमीहरूमा पाप हुने थिएन। हामीले यो पहिलाको के अरे 8 अध्यायमा हिजोको पाठमा हामीले यस कुरालाई पढेका छौँ कि अन्धा आफ्नो अन्धोपनलाई तिनीहरूले नदेख्नु, त्यो चाहिँ समस्या थियो। यहाँनिर यसले चाहिँ डबल अर्थ बोकेको छ। यो अन्धा व्यक्तिले एउटा चाहिँ फिजिकल अन्धापन, अर्को चाहिँ तल गएर 40-41 पदमा हामीले पढ्यौँ भने त्यसले चाहिँ स्पिरिचुअल अन्धापनको विषयमा चाहिँ एउटा लेसन थियो भन्ने कुरा हामी बुझ्दछौँ। यद्यपि यहाँनिर देखाइएको चाहिँ फिजिकल अन्धापनको कुरा र भएको घटना पनि हो। अनि यो साङ्केतिक अन्धा होइन, यो कुनै पनि काल्पनिक अन्धा होइन, निश्चित साँचो अन्धा हो। अनि यहाँ घटेको घटना एउटा रियल घटना थियो, तर त्यो रियल घटना एउटा अर्थमा चाहिँ थियो भन्ने कुरा चाहिँ पछाडिको पदहरूले चाहिँ देखाउँदछन्। तिमीहरू अन्धा भएको भए ता तिमीहरूमा पाप हुने थियो। अनि यहाँनिर कस्तो खालको ब्लाइन्डनेसको विषयमा प्रभुले कुरा गर्नुभएको छ भन्दाखेरि तिनीहरूले स्वीकार्नुपर्ने तिनीहरूको अन्धोपन, अनि तिनीहरू चाहिँ बाहिरी आँखा देखेकोमा चाहिँ भित्री आँखा बन्द भएको कुरालाई चाहिँ बुझ्न नसकेको तिनीहरूको अवस्था, अनि आफूलाई अन्धा छौँ भनेर तिनीहरूले भन्न नसकेको अवस्था, उनीहरू अन्धा भएर पनि अन्धा भएको अवस्थालाई देख्न नसकेको अवस्था। अर्थात् त्यस अर्थमा तिमीहरूका बाहिरी आँखा अन्धा भएर भित्री आँखा नखुलेको हालतलाई प्रभुले तल गएर अन्धा भएको भए त भन्ने अर्थमा प्रयोग गर्नुभएको। एउटा चाहिँ स्पिरिचुअल ब्लाइन्डनेस, आत्मिक अन्धापन, अर्को चाहिँ फिजिकल ब्लाइन्डनेस, एउटा चाहिँ शारीरिक अन्धापन, अर्को चाहिँ
स्वीकारको अन्धोपन, स्वीकारको अन्धा र देख्ने मान्छे। स्वीकारमा जसले आफैलाई चाहिँ बाहिरी कुराहरूमा घमण्ड गर्दैन त्यसलाई चाहिँ आफ्नो अन्धोपनलाई स्वीकारेको अवस्थालाई चाहिँ स्वीकार बताउँदछ। बाहिरी कुरालाई नदेखेको पनमा आफ्नो जुन पनि बाहिरीपनको देखाइको कुरालाई चाहिँ तुच्छ ठान्ने अवस्था। बाहिरी देखाइमा उनीहरू यसरी निर्भर भइदिए कि बाहिरी देखाइलाई तिनीहरूले तुच्छ ठान्न सकेनन्। बाहिरी देखाइलाई तुच्छ ठान्न नसकेको कारणले गर्दाखेरि प्रभुले तिनीहरूले चाहिँ आफूलाई अन्धा भनेर नभनेको भनेर त्यसलाई चाहिँ बताउनु भएको छ तल 40-41 पदमा। यो छुट्टै तरिकाले बताइएको, त्यस कारण त्यहाँ बुझ्न अलिकति गाह्रो होला। अब हामी माथिको पोइन्टमा पहिला चाहिँ हामी केन्द्रित हुन्छौँ। सम्भव भयो आवश्यक पऱ्यो भने मात्रै हामी तल जान्छौँ। तर यहाँनिर चेलाहरूले सोधेको कुरा छ, उनीहरूले चाहिँ जिज्ञासु भएर सोधेका छन्। तलकाहरू चाहिँ घमण्डी भएर चाहिँ प्रभुलाई के हामी पनि अन्धा हौँ त भनेर सोधेका हुन्। तर यहाँनिर चेलाहरूले सोधेको कुरा चाहिँ जिज्ञासु भएर उनीहरू जान्न चाहन्छन् र यो विषयमा तिनीहरूमा भएको प्रश्न हो यो चाहिँ। अनि केवल ती चेलाहरूमा मात्रै नभएर आम मानव जातिमा भएको प्रश्न हो है। मानव जातिमा भएको प्रश्न चाहिँ के छ भन्दाहुँदै हामीले यहाँ देख्दछौँ कि उनीहरूले सोध्दछन्, हिज डिसाइपल आस्क्ड हिम सेइङ, मास्टर हु डिड सिन, कसले पाप गर्यो र ऊ चाहिँ यसरी अन्धा जन्मियो, पाप चाहिँ कसको थियो भन्ने कुरा हामी यहाँनिर उनीहरूले सोधेको हामी देख्दछौँ। यहाँनिर एउटा कुरामा तपाईँले ध्यान दिनुपर्छ, हु डिड सिन, कसले पाप गर्यो भनेर एउटा कमिट, पापलाई कमिट गरेको कुरालाई चाहिँ यहाँनिर बताइएको छ। अर्थात् पापलाई ऊ आफैले चाहिँ एक्सर्साइज गरेको अवस्था, अर्थात् क्रियामा कसले चाहिँ ल्यायो पापलाई, कसले गरेको पापको कारणले यो भयो। उसले पाप गर्यो र ऊ अन्धा भयो, त्यसो अन्त ऊ जन्मेको अन्धा हो। फेरि त्यहाँनिर उसकै पापले कारणले हो भन्यो भने ऊ जन्मेको अन्धा हो भन्ने प्रश्न फेरि उनीहरूमा आउँथ्यो। अनि ऊ नजन्मिँदै एउटा चाहिँ बालक एउटा नजन्मिँदै उसले पाप कसरी गर्न सक्छ भन्ने प्रश्न त्यहाँ सोधिन्थ्यो। त्यो प्रश्न सोधेर प्रभुले उत्तर दिन गाह्रो हुन्छ भनेर प्रभुले त्यहाँनिर उनीहरूलाई उत्तर दिनुभएको होइन। यदि त्यस्तो कुरा थियो भने त प्रभुले त्यसरी नै उत्तर दिनुहुन्थ्यो। अनि कि उनका बाबुआमाले पाप गरेको कारणले गर्दा, बाबुको पापको कारणले गर्दा ऊ छोरा यस्तो जन्मियो, या आमाको पापले गर्दाखेरि छोरा यस्तो जन्मियो, कि बाबुआमा दुवैले पाप गरेको कारणले गर्दा छोरा यस्तो जन्मियो, कि उनको बाजेले पाप गरेको कारणले गर्दाखेरि छोरा यस्तो जन्मियो। यहाँनिर यो चाहिँ प्रश्न छ। तर यहाँनिर प्रभुले भन्नुहुन्छ, नाइदर ह्याड दिस म्यान साइन्ड, न त यो मान्छेले पाप गर्यो। यसलाई विशेष ध्यान दिनुहोस् है, अलिकति यहाँनिर हामीले बुझ्नु जरुरी छ। नट हिज प्यारेन्ट्स, न त उसको बाउ आमाले पाप गरे, but that the works of God should be made manifest in him. तर परमेश्वरको कार्य चाहिँ उसमाथि प्रकट होस् भनेर यो सबै कुराहरू भएको छ। यो सबै वस्तुस्थिति, यो अवस्था चाहिँ यहाँनिर हाम्रो ठाउँमा हाजिर छ। यसरी हामीले बुझ्छौँ, यो पदलाई मात्रै लिएर बुझ्दैनौँ। होल बाइबलको जुन पनि अन्डरस्ट्यान्ड छ, हामीले बाइबलमा बुझेको जुन पनि अन्डरस्ट्यान्डलाई चाहिँ थाती राख्यो, त्यो अन्डरस्ट्यान्डलाई चाहिँ के अरे थाती नराखिकन त्यो अन्डरस्ट्यान्डलाई चाहिँ सँगसँगै लिएर हामीले यस कुरालाई चाहिँ व्याख्यान गर्छौँ है। अब यसको गहिराइमा हामी जानुपर्छ। मानिस जाति स्वभावैले पापी हो। अब 3 पदलाई हामीले हेऱ्यौँ भने न त यसले पाप गर्यो न त यसका बाबुआमाले भन्नेले के बताउँछ, के यिनीहरू पापी थिएनन् भन्ने कुरालाई बताउँछ। यिनीहरू पापी थिएनन् भन्ने कुरालाई यसले बताउँदैन। किन बताउँदैन भन्दाखेरि हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएर पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन् भनेर दाउदले भजन सङ्ग्रह 51 अध्यायमा सबैलाई समष्टिगत रूपमा समेटेर भनेको कुरालाई हामी देख्छौँ। यो दाउदको निम्ति मात्रै नभएर सबै मान्छेको समस्या हो। अनि त्यो पदले मात्रै भनेको भए सायद त्यो सिङ्गल पदमा पनि हामीले भरोसा राख्दैन थियो होला, अरू धेरै पदहरूले भनेको छ। अनि रोमीको 5 अध्यायमा गएर हामीले, रोमीको पुस्तकमा गएर हामीले त्यहाँनिर हेऱ्यौँ भने त्यहाँनिर चाहिँ एकजना मानिसले पाप गर्यो र सबैजना के भए, पापी भए भन्ने कुरा त्यहाँ आएर पनि के गरेको छ, कुरा गरेको छ। त्यो पदलाई पनि पढिहालौँ अहिले, कृपया आउनुहोस् त। 5:12 रोमीको पत्री 5:12
एकजना मानिसबाट चाहिँ पाप फैलिएर आयो भन्दा बित्तिकै सुरुको मानिसबाट पाप फैलिँदै आएको, न कि यसका बाबुआमामा सीमित थियो यो कुरा, न उसमा सीमित थियो यो कुरा। जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्। अनि मृत्यु सबै मानिसमा फैलियो किनभने सबैले पाप गरेका छन्। यसको मतलब एकजना मानिसबाट फैलिएर आएको उसको बाबुआमा र उसको बाजे र बजैबाट होइन। बाउले पाप गर्यो र बाउबाट चाहिँ उसको पापको सुरुवात होइन, उसको बाजेबाट नै पापको सुरुवात होइन, उनको आमाबाट नै पापको सुरुवाती थिएन। पापको सुरुवाती त सुरुदेखि नै थियो। त्यो कुरामा चाहिँ यो मान्छे नै मुछिएको थियो, त्यो प्रसङ्ग छुट्टै प्रसङ्ग हो। तर यहाँनिर सम्बन्धित जुन पनि प्रसङ्गको विषयमा कुरा गर्दाखेरि चेलाहरूको प्रश्नमा तपाईँ हामी केन्द्रित हुन्छौँ। चेलाहरूको प्रश्न के छ? हु डिड सिन, हु कमिट सिन। अब हामीले यहाँनिर देख्छौँ परमेश्वरबाट जन्मेको बालकले पाप गर्न सक्दैन। दिस मिन, यसको अर्थ हुन्छ उसले पापको कमिट गर्न सक्दैन। यहाँ केही बुझ्नको निम्ति मैले यी पदहरू तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर अलिकति थोरै कुरा मात्रै छ, थोरै त्यहाँनिर अलिकति बुझेनौँ भने हामी मिसगाइड भइहाल्छौँ त्यहाँनिर चाहिँ, अनि मिस व्याख्या गर्न थाल्छ र धेरैले यसलाई चाहिँ मिस व्याख्या गरेका छन् है। अनि त्यसपछि त्यहाँनिर यस्ता मिस व्याख्या गरेर चाहिँ एउटा गलत अर्थ लगाइएका कुराहरू धेरै पाउँछौँ। पहिलो यूहन्नामा एकचोटि हामीले यो पदलाई पढौँ, कृपया आउनुहोस्। यहाँ सुरुको यो कुरालाई अलिकति ध्यान दिनुभयो भने मात्रै हामी बुझाइमा अगाडि बढ्छौँ है। अलिकति प्लिज एकदम ध्यानलाई तपाईँले आकर्षण गर्नुहोस्। यहाँनिर 3 अध्यायको 9 पदलाई हामी पढ्नेछौँ। पहिलो यूहन्ना। हरेक जो परमेश्वरबाट जन्मिएको छ उसले पाप गर्दैन। अनि किनकि उहाँको बिउ उसमा रहन्छ र उसले पाप गर्न सक्दैन। उसले पाप गर्न सक्दैन किनभने ऊ परमेश्वरबाट जन्मेको छ। किनभने ऊ परमेश्वरबाट जन्मेको छ। हरेक जो परमेश्वरबाट जन्मेको छ त्यसले पाप गर्न सक्दैन। किन सक्दैन भन्दा उसमा परमेश्वरको बिउ रहन्छ। परमेश्वरको बिउ उसमा रहने भएको कारणले उसले पाप गर्न सक्दैन। अब यहाँबाट तपाईँ हामीले के बुझ्छौँ? नयाँ जन्म पाएको प्रत्येक विश्वासीले कहिल्यै पनि पाप गर्न सक्दैन भन्ने बुझ्छौँ। उसले पाप गर्दैन भन्ने हामीले बुझ्छौँ। अर्थात् उसमा पापै आउँदैन भन्ने हामीले बुझ्छौँ। त्यसो बुझ्दैनौँ, किनभने विश्वासीहरूले गल्ती गरेका, नयाँ जन्म पाएका विश्वासीहरू पनि गल्तीमा फँसेका कुराहरू हामीले देखेका छौँ र देख्छौँ। यसको मतलब यो के हो भन्दा ऊ पाप गरेर यतिकै रहन सक्दैन, ऊ चुपचाप बस्न सक्दैन, ऊ पाप गरेको अवस्थामा ऊ अब रहन सक्दैन, ऊ सक्दैन, बिल्कुल सक्दैन भनेको क्या। अनि कोही मान्छेले भन्ने गर्छ अब म सक्दिनँ भन्छन्, अब मेरो बसमा छैन, म सक्दिनँ, अब एक क्षण पनि म सक्दिनँ भनेर भन्छ है। मैले यो घटनालाई बार बताउने गर्छु। एकजना व्यक्ति आफ्नो साथीसँग चाहिँ एउटा बिजी रोड क्रस गरिरहेको थियो। व्यस्त रोड थियो, एउटा ट्राफिक जाम हुने एकदमै अलिकति मिस्टेकले ट्राफिक जाम हुने ठाउँ। अनि जेब्रा क्रसिङबाट उनीहरू पास हुँदै थिए। अचानक जेब्रा क्रसिङको बिचमा त्यो व्यक्तिले चाहिँ घोडा टेक्यो र प्रार्थना गर्न सुरु गर्यो। उसको साथी जिल्ला पर्यो, पारिपट्टि गयो, ऊ चाहिँ हिँड्यो। त्यो जेब्रा क्रसमा त्यसरी उभिनु हुँदैन, त्यसरी रोकिनु हुँदैन, त्यहाँनिर धेरै ट्राफिक जाम भइहाल्छ। अनि त्यसपछि केही एकछिन प्रार्थना गरेपछि ऊ त्यहाँबाट फेरि उठेर फेरि आफ्नो बाटो लाग्यो। उनको साथीले उसलाई चाहिँ उसमा एक किसिमको मूर्खता देखे र उनलाई भने तपाईँले किन गर्नुभयो, तपाईँले के गर्नुभयो यो सबै भन्दाखेरि, सरी म जुन ठाउँमा आइपुगेको थिएँ र जहाँ मैले घोडा टेकेँ त्यहाँ आइपुग्ने बेलासम्म, त्यहाँ आइपुग्दाखेरि मलाई एउटा मेरो गल्तीको स्मरण भयो। अनि म अगाडि एक पाइला पनि म चाल्न सक्दिनँ थिएँ, मेरो विवेकले मलाई दिँदैन थियो, किनभने मसँग टाइम थिएन
कि मलाई त्यो किसिमको अशान्ति, त्यो किसिमको पाप र त्यो किसिमको गल्तीलाई एक्स्ट्रा अगाडि म बोकेर हिँडौँ। किनभने मेरो निम्ति त्यो ट्राफिक जाम हुने कुरा त्यो चाहिँ अशोभनीय हो, या म त्यसरी भएर जानु अशोभनीय हो। अनि मान्छेहरूले मलाई जसरी भन्छन् त्यो कुरा पनि अशोभनीय हो, त्यो राम्रो होइन। तर त्योभन्दा नराम्रो के हो भन्दाखेरि मैले मसँग भएको जुन पनि गल्तीलाई 1 सेकेन्ड पनि अगाडि बोकेर लिएर हिँड्नु, त्यो चाहिँ त्योभन्दा पनि ठुलो कुरा हो। त्यसैले जब मैले मेरो गल्तीको स्मरण आयो, म त्योभन्दा अगाडि बढ्न सकिनँ। म बाध्य भएँ मेरो पापलाई त्यतिखेर मानिलिनको लागि परमेश्वरको चरणमा। त्यतिखेर मैले वस्तुस्थितिलाई हेर्ने मसँग चाहिँ फुर्सद थिएन। त्यतिखेर विभिन्न किसिमको त्यसको भइपरि आउने कुरालाई हेर्ने पनि मसँग फुर्सद थिएन, किनभने म सक्दिनँ थिएँ। त्यो मेरो बसभन्दा बाहिरको विषय थियो। मैले पापलाई बोकेर एक्स्ट्रा हिँड्नको म सक्दिनँ थिएँ। एउटा स्पिरिचुअल एकदम सेन्सिटिभ भएको मान्छे, आत्मिक तवरले एकदमै यस किसिमले बुझ्ने मान्छेले यस कुरालाई छिटै पाइला चाल्छ र कतिले चाहिँ नसक्ने भारीलाई चाहिँ धेरै समयसम्म बोकेर हिँडिरहेका हुन्छन्। यो त दुःखको कुरा हो। त्यसै कारणले त्यहाँनिर प्रोग्रेस छैन, त्यहाँनिर उन्नति छैन, आत्मिक जीवनमा कुनै पनि लाभ छैन। यो अलिकति प्रसङ्गमा टच गरेको मात्रै मैले यो कुरालाई चाहिँ यहाँनिर यसरी पनि बाइबलमा बताइएको छ भन्ने कुरालाई मैले त्यहाँनिर देखाएको। यसको मतलब उसको जीवनमा गल्ती भएर पनि त्यस ठाउँमा चाहिँ सक्दैन भन्ने शब्दलाई प्रयोग गरियो। त्यसरी नै यहाँनिर यो व्यक्तिले पाप गरेको कारणले होइन, यसको मतलब यो होइन कि व्यक्ति पापी होइन। यिनको बाबुआमाले पाप गरेको कारणले होइन, यसको मतलब यो होइन कि यिनका बाबुआमा पापी होइन। यिनका बाबुआमा चाहिँ अगाडिको पदहरूले बताएअनुसार स्वभावैले पापी हो, अनि यो व्यक्ति पनि स्वभावैले पापी हो। अब कुरो के हो त, यिनका बाबुआमा स्वभावैले पापी भएको कारणले यो जन्मेको हो र अरूहरूले सबै जो अन्धा जन्मेनन् उनीहरू स्वभावैले पापी थिएनन् र यसकारण उनीहरू चाहिँ सपाङ्ग जन्मिए। अनि यो व्यक्ति अपाङ्ग जन्मिनुको पछाडि चाहिँ यिनका बाबुआमा मात्रै पापी हुन् हो। यस प्रसङ्गमा त्यसो होइन भनेर प्रभुले भन्नुभएको। तल भनेको कुरा के भन्दाखेरि यसको बाबुआमाले मात्रै पाप गरेको कारणले र यसले मात्रै पाप गरेको कारणले यिनी ऊ पापी भएको कारणले गर्दाखेरि यो अन्धोपन होइन। अर्थात् तिमीहरूले जुन प्रसङ्गमा मलाई सोधिरहेको छौ त्यस प्रसङ्गको अन्धोपन यो होइन। त्यसो हो भने त यो संसारका अरू मान्छे सबै धर्मी हुनुपर्छ जो चाहिँ सपाङ्ग जन्मिएका छन्, जो चाहिँ दृष्टिविहीन छैनन्, जो चाहिँ बहिरा छैनन्, जो चाहिँ गुङ्गा छैनन्, जो चाहिँ अन्य किसिमका शारीरिक अपाङ्गपनमा छैनन्, जो चाहिँ एकदमै त्यो जन्मै एकदम तिनीहरू चाहिँ एकदम बेहोस भएर एकदम होसमा नआएका, कहिले होसमा नआएकाहरू पनि छन्। त्यो अर्फानेजहरू एकदम के अरे अशक्तहरू, एकदम स्वयं सिद्ध अशक्तहरू, जन्मैदेखिका अशक्तहरू, जन्मैदेखि माइन्डले काम नगर्नेहरू, माइन्डली डिफेक्ट भएकाहरू, अनि मेन्टल्ली डिफेक्ट भएकाहरू, फिजिकल डिफेक्ट भएकाहरू, विभिन्न किसिमका डिफेक्ट भएकाहरू धेरै जन्मिएका बाहेक यिनीहरू उसको पापको कारणले गर्दा हो भनेर म भन्छु भने अरू सबैजनालाई मैले धर्मी ठहराउनुपर्छ कि उनीहरू पापी होइनन् भनेर। तिमीहरूले सोधेको प्रश्नको जुन पनि सवाल छ, यस सवालमा त्यस सवालको अन्धापन यो होइन। अब यो अन्धापन कुन सवालको हो त? हो ठिक छ, तपाईँको महिमा होस् भनेर ऊ जन्मिएको हो, मेरो महिमा होस् भनेरै ऊ अपाङ्ग उसलाई जन्माइएको पनि होइन। प्रभुले भन्न खोजेको कुरा त्यसो पनि होइन त्यहाँनिर। त्यसो भने अब कतिले व्याख्यान यसरी गर्छन्, प्रभुको महिमा हुनु थियो त्यसकारण प्रभुको अगाडि योजना अनुसार नै उहाँले चाहिँ त्यसलाई अन्धा जन्माइदिनु भएको भन्ने प्रश्न आउन सक्ला। धेरैले यस विषयलाई चाहिँ यसरी व्याख्यान गर्न सक्छन् है। अनि यहाँनिर भनेको छ, यहाँनिर बताइएको छ, बट द्याट द वर्क्स अफ गड सुड बी मेड म्यानिफेस्ट इन हिम। तर यस कारणले कि परमेश्वरको कार्य उसमा प्रकट होस् भनेर, प्रकट हुनुपर्छ भनेर यो कुरा चाहिँ भएको छ। यो कुरा भएको छ, जुन इन्सिडेन्ट भएको छ यहाँनिर चाहिँ परमेश्वरको काम उसमा प्रकट होस् भनेर त्यहाँनिर परमेश्वरको महिमाको निम्ति यो कुरा भएको छ है। तर उद्देश्य, यही उद्देश्यले व्यक्ति जन्मिएको चाहिँ होइन। उद्देश्यमा गयो भने
अब त्यहाँनिर फेरि मान्छेले पापको कारणले होइन रहेछ, परमेश्वरले नै चाहेर नै मान्छेलाई चाहिँ अन्धा जन्माइदिनु हुँदो रहेछ, परमेश्वरले चाहेर नै मान्छेलाई गुङ्गा जन्माइदिनु हुँदो रहेछ भन्ने कुरा मान्छेमा हुन सक्ला, या परमेश्वरले चाहेर नै मान्छे चाहिँ अपाङ्ग जन्मिँदो रहेछ भनेर मान्छेले भन्न सक्ला। यो अपाङ्गताको पछाडि त परमेश्वरको पो हात रहेछ भनेर मान्छेले व्याख्यान गर्न सक्ला, यदि तल्लो पदलाई मात्रै फेरि त्यसरी बुझ्यो भने। माथिको पदलाई सिधै बुझेर पापको कारणले अन्धापन हुँदैन भन्ने कुरालाई हामीले बुझेर आयौँ भने, परमेश्वरको महिमाको निम्ति मान्छेको अन्धापन, बहिरापन, गुङ्गापन हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ भने तल गएर फेरि हामीले अर्को कुरालाई चाहिँ फेरि अर्को समस्यामा हामी फस्छौँ। यसै कारण यहाँनिर प्रासङ्गिक कुरा के थियो, सोधिएको प्रश्न के थियो, यस कुरामा तपाईँ हामी चाहिँ विशेष ध्यान दिन्छौँ, यस कुरालाई विशेष हामी चाहिँ गम्भीरतामा हामी निहार्छौँ। प्रासङ्गिक कुरा के थियो भन्दाखेरि हु डिड सिन, हु कमिट सिन, कसले पाप गर्यो, पाप गर्नको निम्ति त्यो अभ्यास कसले गर्यो, एकदम विलिङली पाप कसले गर्यो, गर्छु भनेर पाप कसले गर्यो, कमिटको अर्थ चाहिँ यो अर्थमा आउँछ। अर्थात् गर्ने उद्देश्य राखेर कसले पाप गर्यो, र यो व्यक्ति चाहिँ अन्धा जन्मियो भन्ने प्रश्न छ यहाँनिर चाहिँ। इजरायलीहरूमा र कति धर्मावलम्बीहरूमा पनि विद्यमान एउटा कहावत के छ भन्दा हुँदै पुर्खालाई पापले चाहिँ पछ्याउँछ। अनि यो कुराको कहावत छ, तर यहाँनिर बाइबलले के भन्छ भन्दाखेरि इजाकियलको पुस्तकमा हामीले हेऱ्यौँ भने बाबुको अधर्मको फल छोराछोरीले भोग्दैनन्, न त छोराछोरीको अधर्मको फल चाहिँ बाबुआमाले भोग्छन् भन्ने शब्द प्रयोग गरिएको छ। इजाकियलको पुस्तक 3 अध्यायमा होला, कृपया आउनुहोस् त। यसको 20 पदको अन्तिम खण्डतिर छ, 18 को 20। खास यो पदलाई हामी लिन्छौँ। इजाकियल, जुन मानिसले पाप गर्दछ त्यही मर्नेछ, जुन मानिसले पाप गर्दछ त्यही मर्दछ। छोराले बाबुको अधर्मको दण्ड भोग्ने छैन, न त बाबुले छोराको अधर्मको दण्ड भोग्नेछ। छोराले बाबुको अधर्मको फल पनि भोग्दैन अनि बाबुले छोराको अधर्मको फल पनि भोग्दैन। यसको मतलब यो कुनै पनि परिस्थिति कसैको पापले गर्दा निमन्त्रण गर्दैन, कसैले पाप गरेको कारणले गर्दा यो अवस्था चाहिँ त्यहाँनिर आउँदैन। अनि यसको मतलब के, अब यहाँनिर आफ्नो पापको प्रतिफल आफै भोग्नुपर्छ। अब आजको पाठमा हामी कता जाउँ त, फेरि यो व्यक्तिले पाप गरेको कारण यो भएको हो त भन्दाखेरि फेरि त्यो प्रसङ्ग पनि होइन। यहाँनिर मैले एउटा प्रसङ्गमा मात्रै यो पदलाई पढ्न लगाएको छु हजुरलाई। बाबुआमाको फल, पापको फल चाहिँ छोराछोरीमा आएर यस किसिमको अवस्था सिर्जना हुँदैन भन्ने कुरालाई हामी बताउँछौँ, हामी देख्छौँ। श्रापितको कुरा चाहिँ छुट्टै प्रसङ्गको कुरा हो, त्यो चाहिँ पुस्तालाई पहिलाएर जाने कुरा चाहिँ 1000 पुस्तासम्मका कुराहरूको विषयमा हामी त्यहाँनिर देख्दछौँ। त्यो चाहिँ श्रापित हुने अर्थको कुरा, त्यो छुट्टै प्रसङ्गमा त्यसलाई हामी हेर्छौँ। अब यहाँनिर बाबुको कारणले यो होइन भन्ने कुरा चाहिँ व्यवस्थाकै पुस्तकमा उनीहरूका स्क्रिप्चरमै बताएको कुरा उनीहरूले चाहिँ उनीहरूको निम्ति उत्तर थियो यहाँनिर चाहिँ। अब यहाँनिर बाबुआमालाई चाहिँ त्यो पापमा मुच्न पाइँदैन थियो, अनि छोरा अरू कसैलाई पनि त्यो उसको गल्तीमा चाहिँ मुच्न पाइँदैन थियो, अर्थात् उसमा भएको समस्यामा मुच्न पाइँदैन थियो। अब त्यहाँनिर परमेश्वरको महिमा होस् भनेरको निम्ति यसको भनेर भन्न थाल्यो भने अब त्यस अर्थलाई चाहिँ अर्कोतिर हामीले बुझ्यौँ भने परमेश्वरले नै उसलाई चाहिँ अन्धा जन्माउनु भएको रहेछ भन्ने बुझ्यौँ भने त्यहाँनिर पनि हामी झन् ब्लन्डर मिस्टेकमा पर्छौँ। यो कुरा थिएन। यदि उहाँले जन्माउनु भएको थियो भने उहाँ आफैले चाहिँ आगो लाउने, उहाँ आफैले चाहिँ फेरि रात बाँड्ने खालको व्यक्ति जो संसारमा हुन्छन् नि, त्यस्तो खालको व्यक्तिमा गनिन जान्छ। यो कुरा परमेश्वरमा कहिल्यै हुन सक्दैन, परमेश्वरको स्वभावमा यो कुरा कहिल्यै पनि छैन। अब यो सबै कुरालाई बुझ्नको निम्ति अब हामी परमेश्वर संसारमा आउनुभएको उद्देश्यलाई हामी एक ठाउँमा त्यहाँनिर मनन गर्छौँ। कृपया हामी आउँदा यहाँ लुकाको पुस्तकमा एउटा खण्ड हामीले पढ्नेछौँ। अलिकति यहाँनिर तपाईँले ध्यान दिनु जरुरी छ। जति यहाँनिर अलिक गहिरिएर हामी ध्यान दिनौँ भने कति कुराहरू हामी बुझ्दैनौँ। त्यहाँनिर यूहन्नाका चेलाहरूले चाहिँ त्यहाँनिर सवाल गरेका छन् है कि आउनेवाला तपाईँ हुनुहुन्छ या हामी अरू कसैको बाटो हेर्नु भनेर उनीहरूले त्यहाँनिर समस्या राखेका छन्। त्यतिखेर प्रभुले तिनीहरूलाई चाहिँ उत्तर दिनुभएको छ है। त्यहाँनिर यो कुरा गरेर चाहिँ तिनीहरूलाई बताइदेऊ 7 अध्यायमा, लुकाको पुस्तक 7 अध्याय 22 पदलाई पढ्नुहोस् त।
यो कुरा चाहिँ पहिलेदेखि सूचित गरिएको थियो कि यो संसारमा भएको विडम्बनालाई हटाउनको निम्ति ख्रीष्ट आउने विषयमा यो कुरा चाहिँ यूहन्नालाई थाहा थियो। अनि ख्रीष्ट आएर यो कुरा गर्नुहुन्छ भन्ने कुरा थाहा थियो। अनि यो कुरा चाहिँ यस अर्थमा सोध्न पठाइएको थियो कि यूहन्नाले यस कुरालाई के गर्न सकुन्, के यूहन्नाका चेलाहरूले पनि कुरा जान्न सकुन् कि उहाँ नै ख्रीष्ट हुनुहुन्थ्यो भन्ने कुरा। यस कारणले पनि उसलाई सोध्न पठाइएको थियो। अनि अगाडि पढ त। तब येशूले जवाफ दिँदै तिनीहरूलाई भन्नुभयो, जाऊ जाऊ र जे कुरा तिमीहरूले देख्यौ र सुन्यौ यूहन्नालाई ती बताऊ। अर्थात् अन्धहरूले देख्दछन्, लङ्गडाहरूले हिँड्दछन्, कोढीहरू शुद्ध पारिदछन्, बहिराहरूले सुन्दछन्, मरेकाहरू बिउताइदछन्, गरिबहरूलाई सुसमाचार सुनाइदछ। अब यहाँनिर मसीह संसारमा आउनुको उद्देश्यको विषयमा जो प्राचीन कालदेखि बताइएको थियो, पहिलेदेखि भनिएको थियो विभिन्न खण्डमा, त्यही कुरालाई यहाँनिर प्रभुले उद्धृत गरेर यो कुरा भन्नुभएको छ। जो पहिल्यै पुरानो नियमदेखि भनिएका कुराहरू थिए, जुन कुरालाई प्रभुले यहाँनिर बताइरहनु भएको छ कि अन्धाहरूले देख्दछन् उहाँको कारणले, अनि त्यसपछि लङ्गडाहरू हिँड्दछन् उहाँको कारणले, द लेपर्स आर क्लिन, कुष्ठरोगीहरू शुद्ध पारिदछन्, द डिफ हियर, बहिराले सुन्दछ, द डेड आर रेज्ड, टु द पुअर द गस्पल इज प्रिच्ड, मुर्दाहरू बिउताइन्छन् अनि गरिबहरूलाई सुसमाचार सुनाइन्छ। उहाँले यसो गरिरहनु भएको छ भन्ने गरेर सुनाइदेऊ। म ख्रीष्ट हो कि होइन भन्ने कुरा तिमीले गरेर बताउनु पर्दैन उनलाई, यति गरेर बताइदेऊ। यसको मतलब चाहिँ त्यहाँनिर उहाँ ख्रीष्ट हुनुहुन्थ्यो र उहाँको मिसन चाहिँ यो थियो। उहाँ संसारमा यसकारण आउनु भएको थियो। यो कुरा थाहा पाइसकेपछि यूहन्नाले पनि यो कुरालाई जान्न सक्दथे। अनि त्यहाँनिर यसकारण चाहिँ त्यहाँनिर यो कुरा बताइएको छ। अनि यसकारण चाहिँ प्रभु येशू मसीह संसारमा आउनुहुन्थ्यो भन्ने कुरा चाहिँ यो कुरा प्रकटमा थियो। यसको मतलब यो संसारको जुन पनि पीडा छ, यो संसारको पीडालाई किन त्यहाँनिर सम्बोधन गरियो, किन यस अर्थमा चाहिँ मसीह संसारमा आउनुपर्ने थियो। यदि उहाँले नै ब्लाइन्डहरूलाई संसारमा पठाउनु भएको थियो, उहाँले नै संसारमा चाहिँ रोगीहरूलाई पठाउनु भएको थियो भने तिनीहरूसँग उहाँलाई पीडित हुनु किन आवश्यकता थियो? पीडित हुनु आवश्यकता थिएन। तिनीहरूलाई टिठाउनु किन आवश्यकता थियो? उहाँले चाहिँ सरर जसलाई अन्धा पार्दैन हुँदै तिनीहरूलाई सरर प्रभुले चाहिँ निको पार्दै हिँड्दै भइहाल्थ्यो। अनि यहाँनिर यी सबै कुराहरू किन आवश्यक थिए? यसको मतलब हो संसारको कहर परमेश्वर कहाँ चाहिँ असह्य भएको थियो। संसारको कहरदेखि परमेश्वर चाहिँ दुखित हुनुहुन्थ्यो। संसारको पीडा परमेश्वरको पीडा थियो। संसारको व्यथा परमेश्वरलाई व्यथित बनाउने कुरा थियो। संसारको दुःख परमेश्वरलाई दुखित बनाउने कुरा थियो। मानिस जातिको प्रेमले उहाँलाई चाहिँ ओतप्रोत पारेको थियो। मानिस जातिको वैमानस्यताले परमेश्वरदेखि टाढिएको अवस्थादेखि परमेश्वर दुखित हुनुहुन्थ्यो। त्यसकारण संसारमा आएको हर किसिमका समस्या र विपत्तिदेखि परमेश्वर दुखित हुनुहुन्थ्यो। यी कुराहरू चाहिँ सृष्टि गर्ने उद्देश्यबाट प्रेषित थिएनन्। यी कुराहरू चाहिँ सृष्टि गर्ने उद्देश्यसँग जोडिएका थिएनन्। अनि यी कुराहरू चाहिँ परमेश्वरले जुन सृष्टि गर्नुभयो त्यो सृष्टिका कलङ्कका कुराहरू थिए। यिनीहरू चाहिँ यो कलङ्कमा ऊ आफै व्यक्तिको दोष थिएन। यो कलङ्कमा उसका बाबुआमाले गरेको कमिट गरेको पापको दोष थिएन। उनीहरूले संसारमा आएर जे गरे त्यसको परिणति यो थिएन। तर यिनीहरूको जुन पनि ओरिजिन सिन, यिनीहरूको चाहिँ जुन पतित अवस्थामा तिनीहरू पतन भएका थिए, पतन अवस्थामा पतित भए सँगसँगैको विडम्बनाको कुरा हो। यो पछाडि गएर उपार्जन भएको कुरा होइन। अनि त्यो कुराले कहीँ बढी आघात पार्यो, कहीँ कम्ती आघात पार्यो, फरक यति मात्र हो। किनभने हरेक इभिल परमेश्वरले सृष्टि गर्ने उद्देश्यले सृष्टि गर्नु भएको होइन, इभिललाई, खराबीलाई। तर खराबी चाहिँ त्यहाँ आएको पाप
जुन पनि पापमा पतन भएको अवस्थाले चाहिँ क्रिएट गरेको हो। अनि त्यसको त्यो खराबीको नेतृत्व चाहिँ शैतानले गरेको हो। अर्थात् त्यो खराबीलाई चाहिँ उसले हातमा लिएको हो। मानिसले आफ्नो नोक्सानको निम्ति हतियार बनायो। त्यो हतियार चाहिँ मानिसलाई चाहिँ लुट्नेले चाहिँ हात पार्यो। अनि त्यो हतियार चाहिँ उसले चाहिँ उसैले बनाएको हतियार उसैलाई प्रयोग गर्नको निम्ति शत्रुले चाहिँ त्यो हतियारलाई प्रयोग गर्यो। भएको कुरा चाहिँ यो हो। किन यहाँनिर भनिएन त यो कुरा भन्दाखेरि यहाँ सोधेकै त्यो होइन नि त। उनीहरूले सोधेकै कुरा यो थिएन, त्यसकारण यो कुरा त्यहाँनिर भनिएन। त्यो कुरा कहिल्यै भन्नु भएन प्रभुले, किन भन्नु भएन? उहाँले अरू ठाउँमा चाहिँ बताउनु भयो। यहाँनिर पापको प्रकृतिको विषयमा पुरानै नियममा पनि नयाँ नियममा पनि पत्रीहरूमा गएर चाहिँ यसको विषयमा यथेष्ट बताइयो। तर त्यतिखेर तत्कालीन अवस्थाको विषयमा तिनीहरूको बिचमा भएको जुन पनि भ्रमहरू थिए र तिनीहरूले सोधेका प्रश्नमा लुकेका भ्रमहरू थिए, त्यस कुरालाई मात्रै त्यतिखेर चिर्नुपर्ने कुरा थियो र त्यो कुरालाई मात्रै बताउनु पर्ने कुरा थियो त्यहाँनिर। त्यसै कारण त्यो कुरा बताइयो। किनभने व्यवस्थाबाट एकैचोटि नयाँ नियममा आउँदाखेरि सबै कुराहरू चाहिँ तिनीहरूलाई एकैचोटि तिनीहरूको सहन शक्तिभन्दा बाहिरका कुराहरू भन्थे। त्यसकारण व्यवस्थाबाट भर्खरै निस्कँदै गरेको अवस्थामै तिनीहरूलाई सिकाउनु पर्थ्यो। त्यहाँबाट यिनीहरूलाई चाहिँ अनुग्रहमा डोराएर लिएर जानुपर्ने थियो। एकैचोटि तिनीहरूलाई चाहिँ व्यवस्थाको कोठाबाट थुतेर अनुग्रहको हलभित्र फालिएको होइन। त्यहाँबाट स्लोली यिनीहरूलाई डोराएर ल्याइएको। नत्र भने यो कुरा सम्भव थिएन, सजिलो थिएन। संसारको परिस्थिति पनि त्यसै किसिमले परमेश्वरको उद्देश्य अनुसार चेन्ज भएर जानुपर्ने स्थिति थियो। अनि न्यायिक जुन पनि वातावरणहरू तयार भएर जानुपर्ने स्थिति हो। यहुदीहरूको इन्कार, मैले छोटकरीमा भनिदिइहालौँ, यहुदीहरूको इन्कार र अन्य जातिहरूले स्वीकार गर्नुपर्ने एउटा स्थितिको सिर्जना, त्यसको निम्ति केही समय वेट गर्नुपर्ने थियो। त्यसै कारण त्यो सत्यलाई ओरिजिनल्ली प्रकटमा ल्याउनको निम्ति पनि वेट गर्नै पर्ने थियो। जबसम्म त्यो स्थिति आउने थिएन कि सबैले अन्य जातिका पनि सुसमाचार पुग्ने जुन पनि स्थिति समष्टिगत मान्छे जाति कहाँ त्यो इतिहास र आदमदेखिका सम्पूर्ण सन्तानलाई समेट्ने ठाउँसम्म जबसम्म पुगिँदैन तबसम्म त्यो समेट्नको निम्ति दिइने शिक्षा र ध्यान तबसम्म दिइँदैन। किनभने त्यसको निम्ति लिगल प्रोसेस हुन्छन्, न्यायिक प्रावधानहरू हुन्छन्। मैले न्यायिक प्रावधानको विषयमा पहिला तपाईँलाई बताइसकेको छु है। अब यहाँनिर के थियो त? ओरिजिनलिटी के थियो? तिनीहरूमा चाहिँ एउटा गढेको भित्री इनर कज के थियो? हामी त्यतातिर जाउँ। किनभने हामीले हाम्रो आफ्नो अब हातमा अब पत्री पनि छन्, धेरै धेरै रिभिल भइसकेका कुरा पनि छन् अब आजका दिनहरूमा बाइबलबाट। अब तपाईँ हामीले चाहिँ अब चाहिँ तपाईँ हामीले प्रचार गर्दाखेरि भन्छौँ संसारका मान्छेलाई चाहिँ औँला ठडाएर भन्छौँ, मानिसहरूलाई औँला ठडाएर भन्छौँ, मानिस पापी हो भनेर हामी भन्ने गर्छौँ। किन पापी हो भनेर भन्यो भने किनभने तिमीले पाप गरेका छौ त्यसकारण तिमी पापी हो भनेर हामी भन्दैनौँ। हामीले यसरी भन्छौँ, तपाईँले पाप गरेको कारण तपाईँ पापी होइन, तपाईँ यसकारण पापी हो किनभने तपाईँ पापमै जन्मिनु भएको, पापी भएर जन्मिएको कारणले तपाईँले पाप गर्नुभएको। किन पापी भएर जन्मिए? किनभने उनका बाउले पाप गरेका थिए यसकारण होइन, उनका बाउमा पाप थियो यसकारण। उनका बाउले पाप गरेको कारणले होइन, उनका बाउमा पाप भएको कारणले। उनका बाउमा पाप कसरी भयो? उनले पाप गरेर भयो? होइन, उनका बाजेदेखि आएको हो। उसमा उनका बाजेदेखि कसरी आयो? बाजेले पाप गरेको कारणले आयो? होइन, बाजेले पाप गरेको कारणले होइन, बाजेमा पाप थियो जन्मैदेखि यस कारणले। अनि बाजेमा जन्मैदेखि पाप किन आयो? उसका चाहिँ जिजुले पाप गरेको कारणले गर्दा होइन, उसको जिजुले पाप गरेको कारण यसका जिजु पापी होइनन्, उनका जिजु चाहिँ पापी थिए जन्मैदेखि। ओरिजिनल सिनले पछ्याएर आइरहेको थियो। अनि यहाँ सोधिएको प्रसङ्ग चाहिँ ओरिजिनल सिनको विषयमा सोधिएको प्रश्न होइन, कसले पाप गर्यो वर्तमान केसको विषयको कुरा हो। त्यो चाहिँ सायद तपाईँको अन्डरस्ट्यान्डमा कुरा आइरहेको छ भन्नेको चाहिँ मैले चाहिँ एउटा इच्छा गर्छु। तपाईँले यो कुरा बुझ्दै हुनुहुन्छ। अब यहाँनिर अब ओरिजिनली यो संसारमा आएको विकृतिको पछाडि चाहिँ कारण के छ त? खराबी, यी सबै कुराहरू किन आए? यी सबै कुराले किन आक्रान्त बनाइदियो? किन यो कुराले परमेश्वरलाई पनि दुखित बनाएर परमेश्वरले मिसनै लिएर संसारमा आउनु पर्यो यस विषयमा? अब हामी उत्पत्तिमा फर्केर जान्छौँ। कृपया आउनुहोस्, अलिकति यहाँनिर बुझौँ। उत्पत्तिको पुस्तक 3 अध्याय। त्यहाँनिर जब मानिसले पाप गर्यो
त्योभन्दा अगाडि यो सबै कुराहरू समस्या थिएनन् र यो कुरा कहिले आकलन पनि गर्न सक्दैन थियो कि आदमका सन्तानमा कहिले चाहिँ अन्धा मान्छे जन्मिन सक्थे, लङ्गडा मान्छे जन्मिन सक्थे, गुङ्गा मान्छे जन्मिन सक्थे, शारीरिक के अरे अशक्तहरू जन्मिन सक्थे, फिजिकल अशक्त मेन्टल अशक्त भएकाहरू जन्मिन सक्थे। यो कुराको कुनै पनि आकलन त्यहाँनिर छँदै थिएन, कुनै पनि इभिलको कुनै पनि त्यहाँनिर नक्सै थिएन, कुनै पनि इभिलको त्यहाँनिर कुनै सोचै थिएन, कुनै खराबी चाहिँ त्यहाँनिर हुन्छ भनेको खराबीको कुनै पनि त्यहाँनिर गन्धै थिएन। त्यतिखेर जतिखेर मान्छे आदम चाहिँ पापमा लडेका थिएनन्, पापमा लोटेका थिएनन्। आदम पापमा लोटिसके पश्चात नै यी सबै कुराहरू चाहिँ बाहिर पर्दामा आएका हुन्। अब आदम पापमा लोटेको कारण चाहिँ के थियो तपाईँहरूलाई थाहा छ? ऊ कसरी पापमा लोट्यो यो कुरा सबै कुरा व्याख्यान गरिरहनु पर्दैन नै, हामी यस कुरासित विज्ञ भइसकेका छौँ। तर जब आदमले पाप गर्यो त्यसपछि तल गएर चाहिँ हामीले त्यहाँनिर देख्छौँ आदमको पापको कारणले गर्दा आदम तैँले पाप गरेस् त्यस कारण तँमा चाहिँ श्राप पर्यो भनेर प्रभुले कहिले पनि त्यसरी भन्नु भएन। अब तिम्रो पापको कारणले तिमी श्रापित भयो, अब मानिसको पुस्ता श्रापित भयो त्यसरी भनिएन, तर श्रापमा चाहिँ पर्यो। ऊ जहाँ छ जुन भूमिबाट ऊ बनाइएको थियो अनि जहाँ उसलाई राखिएको थियो त्यो भूमि नै श्रापित भइदियो। मानिसको हृदयमा चाहिँ असाध्य रोग लागिसकेपछि त्यहाँनिर जीवित के बस्न सक्छ? जीवित आत्मा त्यहाँनिर बस्न सक्दैन, किनभने मृत ब्याकग्राउन्डमा बसेको छ नि त। मृत ब्याकग्राउन्डमा कहिलेसम्म जीवित रहन सक्छ कोही? मानिसको आत्मा चाहिँ मृत ब्याकग्राउन्डमा रह्यो। मृत ब्याकग्राउन्ड चाहिँ हृदय हो, अनि मृत स्थल हृदय हो, अनि हृदयको मृत स्थलमा चाहिँ मानिसको आत्मा रह्यो, मान्छेको प्राण रह्यो। मैले पहिला आत्मा र प्राणको विषयमा बताएको थिएँ। मान्छेको हृदय आत्मा र प्राण रहने ठाउँ हो जसमा चाहिँ रहन्छ, त्यो नै मृत छ। अब मृत पिञ्जडाभित्र एउटा मृत भाँडाभित्र त्यहाँनिर जीवित कुराहरू कति दिन जीवित रहन्छ? त्यसै कारणले पापको कारणले गर्दा मानिस पनि के भयो? मृत भयो। भूमि मृत भूमिमा जिउँदो मान्छे कहिलेसम्म रहन सक्छ? अब ऊ पनि के हुन्छ त्यहाँनिर ऊ पनि के गर्छ त्यसपछि मृत अवस्थामै जान्छ। हामीले देख्छौँ कति ठाउँमा चाहिँ भूमि एकदम मृत अवस्थामा थियो, त्यसले चाहिँ डेट उत्पन्न गर्थ्यो। एरियोको पानीको विषयमा हामीले यसले मृत्यु ल्याउँछ। मृत्यु भएको कारणले गर्दा मानिसमा व्यक्त हुन्छ त्यो मृत्यु चाहिँ, होइन? हामीले एरियोको पानीको विषयमा हामी यो कुरा देख्छौँ, होइन? राजाको पुस्तकमा होला, कृपया आउनुहोस् त। त्यो पद मलाई अहिले ठ्याक्कै याद नभएको कारणले अलिकति टाइम लाग्छ होला। यहाँनिर राजाको पुस्तकमा त्यहाँनिर एलिसाले गरेको कार्यलाई हामी त्यहाँनिर देख्छौँ। दोस्रो राजाको सुरुतिर होला, त्यहाँनिर एरियोको पानीको विषयमा चाहिँ के छ त्यहाँनिर सवाल छ। त्यसले ल्याएको जुन पनि अवस्था छ त्यहाँनिर 2 अध्यायको तिनीहरूले भनेका छन् कि त्यो पानी चाहिँ कस्तो थियो? खराब। अरू कहाँनिर 19 पद। अनि त्यस सहरका मानिसहरूले एलिसालाई भने हामी तपाईलाई बिन्ती गर्छौँ, हेर्नुहोस् यो सहर कति मनोहर ठाउँमा बसेको छ जो मेरा प्रभुले देख्दै हुनुहुन्छ, तर पानी चाहिँ खराब छ र जमिन बाँझो तुल्याउने छ। पानी खराब छ र जमिन बाँझो तुल्याउने छ। यसै कारणले अब यहाँको पानी एकदमै खराब भएको एउटा अवस्था छ। माथि 18 पद पनि। अनि जब तिनी कहाँ फर्केर आए, किनकि तिनी एरिकोमै बसेका थिए, तब तिनले तिनीहरूलाई भने के मैले तिमीहरूलाई नजाऊ भनेको थिइनँ र? 18 पद हो। त्यो छुट्टै वर्षमा रहेछ। तल एरियोको पानीको चाहिँ त्यो खराब थियो, त्यसले बाँझोपन लिएर आउँथ्यो। यसको मतलब त्यो श्रापित थियो। अब यो श्रापले गर्दा उनीहरूलाई चाहिँ त्यहाँनिर समस्या पारेको कुरा थियो, समस्यामा फँसेको अवस्था थियो। अब यही कुरालाई अलिकति विस्तृत बुझ्नको निम्ति हामी चाहिँ 3 अध्यायमा आयौँ भने उत्पत्तिको पुस्तक, त्यहाँनिर परमेश्वरले आदमलाई भन्नुभएको कुरालाई हामी देख्दछौँ। यहाँनिर कति पदलाई पढौँ भन्दा हुँदी 17 पद। अनि आदमलाई उहाँले भन्नुभयो, तिमीले तिम्री पत्नीको कुरा सुनेका हुनाले र जुन रुखबाट मैले तिमीलाई यसबाट तिमीले खानु हुँदैन भनी आज्ञा गरेको थिएँ त्यसबाट तिमीले खाएका हुनाले भूमि तिम्रो कारणले
छ। भूमि तिम्रो कारणले श्रापित भएको छ। कष्टसँग तिमीले आफ्नो सारा जीवनभरि यस बाटोको फल खानेछौ। अब हेर्नुहोस्, यहाँनिर अग्रिम भूमिमा श्राप छ, भूमिमा प्राप छ, त्यसले पाप उपार्जन गर्दछ। अब यहाँनिर अलिकति ध्यान दिनुहोस्, हाम्रो त्यो प्रसङ्गको बुझाइमा हामी अलिकति अगाडि बढ्छौँ। त्यस पश्चात कज के थियो? भूमि श्रापित छ। श्रापित भूमि भएको कारणले गर्दा त्यहाँनिर धेरै कुराहरू त्यसले चाहिँ उपार्जन गर्दछ। यहाँ माथि एउटा पद तपाईँलाई म देखाउन चाहन्छु, माथि यहाँ तल देखाउन चाहन्छु। कैनले एक्स्ट्रा पाप गरेर गयो, अझै त्यो पापमा पतन भइसके पश्चातको कुरा, झन् बढ्दै गएको अवस्था छ। उसले पाप गरिसकेपछि त्यो व्यक्ति चाहिँ श्रापित, एउटा श्रापमा फस्यो भनौँ। परमेश्वरले उसलाई चाहिँ धपाइदिनु भयो, अनि ऊ चाहिँ पृथ्वीमा भगुवा बन्नु पर्यो। र त्यसको विषयमा यहाँ 14 पदमा उसले भनेको कुरालाई हामी यसमा देख्छौँ। पढ्नुहोस् त, 4:14। आज तपाईले मलाई यस पृथ्वीको सतहबाट निकाल्नु भएको छ, अनि म तपाईको उपस्थितिबाट लुकिएको हुनेछु। म तपाईँको उपस्थितिबाट लुकिएको हुनेछु। अनि यस पृथ्वीमा म भगुवा र डुलुवा हुनेछु। यो पृथ्वीमा म भगुवा हुनेछु, यो पृथ्वीमा म डुलुवा हुनेछु। अनि अर्को कुरा तल्लो खण्डबाट, अनि यस्तो हुनेछ, जस कसैले मलाई भेटाउँछ, त्यसले मलाई मार्नेछ। यहाँनिर हेर्नुहोस् त, जस कसैले मलाई भेटाउनेछ त्यसले मलाई मार्नेछ। कसले मार्नेछ? कुनै मान्छेको विषयमा उसले कुरा गर्दैछन्? यस, मान्छेको विषयमा पनि। अनि उनले चाहिँ अरू जति पनि चिजहरू थिए, जति पनि कुराहरू थिए, ती सबै हिंस्रक भएर जानेछन् भन्ने कुरा त्यहाँनिर निर्विवाद थियो। तबसम्म सर्प मान्छेलाई डस्न आउँदैन थियो। तबसम्म कुनै पनि हिंस्रक जन्तु मान्छेलाई चाहिँ फहराउन आउँदैन थियो। यो कुराको इतिहास थिएन उनीहरूसँग। अब बिस्तारै बिस्तारै यी सबै उसका निम्ति आक्रामक भएर जानेछन्। कहिले कहिले घरमा पालेको आफ्नै पशु, अत्यन्त प्रिय पशुले चाहिँ कहिले कहिले मान्छेलाई हानेर मारिदिएको रेकर्डहरू छ। बिस्तारै बिस्तारै विकृतिले कुरूप लिएर जान्छ। कैनले तत्कालीन अवस्थालाई मात्रै नभएर त्यसको फ्युचरसम्मको कुरालाई चाहिँ लिएर बोलिरहेको थियो। किनभने मर्ने भन्ने कुरा चाहिँ उसको समाजमा कस्तो हुन्छ, मर्ने भन्ने कुरा उसको समाजमा थिएन, अटाएकै थिएन त्यो विषय। किनभने कसैको मृत्यु देखेको थिएन, एउटा भाइको मात्रै मृत्यु देखेको थियो उसले, भाइलाई मारिसकेको थियो उसले। अनि स्वभावैले कुनै पनि व्यक्ति त्यसरी मर्ने भन्ने कुरा उसको सोचमा आएको थिएन। पहिलो मृत्यु नै संसारमा मान्छेको पहिलो मृत्यु नै देखेको कसको थियो? हाबिलको थियो। यो कुरा उसले मारेको कुरालाई उसले सोचेको थियो र त्यो मृत्युको गम्भीरतालाई साथ उसले अझै बुझ्न सकिरहेको अवस्था थिएन। त्यसपछि के हुन्छ भन्ने कुरा पनि उसलाई त्यति थाहा थिएन। उसलाई पृथ्वीमा जिउनेसँग ऊ चाहिँ बढी प्रासङ्गिक थियो यो मान्छे, त्यस प्रसङ्गमा थियो यो मान्छे। त्यसै कारणले यो व्यक्तिले चाहिँ त्यहाँनिर भन्छ कि जस कसैले मलाई भेटाउँछ उसले मलाई मार्नेछ। डर आयो उसभित्र, डर पस्यो। म मर्नेछु मेरो पापको कारणले भन्ने कुरा त उसको समाजमै आएको छैन। यो कुरा मेरा बाबुआमाले पाप गरेका थिए, त्यो पाप चाहिँ हामीमा आइसकेको छ, त्यो एउटा ओरिजिनल सिनमा परिणत भएर गइसकेको छ। त्यसले चाहिँ त्यो व्याप्त एउटा सिनको ब्याकग्राउन्ड त्यहाँनिर तयार भइसकेको छ। अब हामी सिनको पृष्ठभूमिमा छौँ, पापको पृष्ठभूमिमा छौँ हामी। अब यहाँनिर कुनै पनि जीवनको उपार्जन हुन सक्दैन। जीवनको उपार्जन हुने कुराहरूमा त्यहाँनिर श्राप छ। यी कुराहरूको त्यति गहिराइमा व्याख्यान गरिरहेको त यिनीहरू थिएनन् नै। ती कुराहरू आज तपाईँ हामीले व्याख्यान गर्दैछौँ कि त्यसको परिणति कस्तो थियो भनेर। तर त्यो किसिममा थपिएका पीडाहरू बिस्तारै महसुस गर्दै जाँदै थिए तिनीहरूले। अनि जति पाप बढ्दै जाँदै थियो त्यसले त्यति नै त्यसलाई त पीडित बनाउँदै जाँदै थियो। आज संसारका अवस्थालाई तपाईँ हामीले हेऱ्यौँ भने यो सारा कुराहरू चाहिँ डिफेक्ट भइसकेको अवस्था छ। केही समय अगाडि हाम्रो बिचमा एउटा न्युज छ्यापछ्याप्ती छापियो होइन त, यो ओजन तहमा चाहिँ भयङ्कर ठुलो पुवाल पऱ्यो भनेर। कस्तो पुवाल परेछ? यो आकाश चाहिँ कुनै छेड्न मिल्ने कुरा रहेछ र छेडिएछ क्या हो। मलाई एउटा कुरा याद आयो, विगतका दिनमा कतिले चाहिँ यो सामाजिक सञ्जालमा भाइरल बनाइरहेको थियो एउटा कुरा, विरोधीहरूले। आकाश, परमेश्वरले आकाश छेडेर पानी निकाल्नुहुन्छ अरे, सायद कहीँ गएर चाहिँ त्यसलाई कुनै तीखो चिजले छेडेर त्यो पर्दा जस्तो छ आकाश, अनि सायद त्यहाँबाट पानी निकाल्ने होला भन्ने किसिमले बाइबललाई ठट्टामा उडाउँदै थियो तिनीहरूले।
तिनीहरूलाई चाहिँ यो कुरा त मुखभरिको जवाब हुनुपर्ने कि त्यो ओजन तहमा पुवाल कहाँनिर पर्यो, त्यो कस्तो खालको पुवाल हो। आकाश छेडेर पानी निकाल्ने विषयमा बाइबलमा भनेको कुरा के हो, कुनै आकाश एउटा पर्दा थियो अरे, पर्दा छेडेर त्यहाँबाट माथिको पानीको ताल थियो, यस्तो छेड्दैपछि हरहरै पानी खस्नेवाला थियो त्यहाँबाट। बाइबलले त एउटा पर्दासित पो तुलना गरेको रहेछ आकाशलाई भन्ने किसिमले तिनीहरूले बुझे। अनि अहिलेका वैज्ञानिकहरूको व्याख्यानलाई तिनीहरूको समाजले कता बुझ्छ फेरि। यो जुन पनि वायुमण्डलमा चाहिँ पुवाल पर्यो भन्ने कुरा, ठुलै पुवाल पर्यो, यो भनेको कुरा के हो? त्यो पुवाल परिसकेपछि यो जुन पनि क्लाइमेट छ नि, यो डिफेक्ट भएर जान्छ। यसले हर किसिमका रोगहरू आमन्त्रण गर्छ। अब सूर्यबाट आउने जुन पनि बैजनी रङका किरणहरू छन् जसलाई त्यो ओजन तहले रोकेर राखेको छ, त्यो पृथ्वीमा छिरेर जान्छ। अब यी सबै कुराहरूको पछाडि कारण के थियो, कारक के थियो भन्दा हुँदै मानिस पापमा पतन भएर गएको कारण मानिसको दुष्टता थियो। दुष्टताले जति दुष्टता बढेर गयो त्यति नै यो भूमि चाहिँ के हुँदै गइरहेको थियो, बिग्रिँदै गइरहेको अवस्था थियो। वातावरण डिफेक्ट भएर गइरहेको अवस्था थियो। पृथ्वी मात्रै बिग्रेन, पृथ्वीको वरिपरिको वातावरण सहित बिग्रेर गएको अवस्था थियो। अहिले लकडाउनको अवस्थामा वातावरणमा धेरै सुधार आएको कुराहरू विज्ञहरू भन्दछन्। किन? धेरै मान्छेहरूका चाहिँ एक्स्ट्रा क्रियाकलापहरू, वातावरणलाई डिफेक्ट पार्ने क्रियाकलापहरू भएनन् नि। अनि लुकी छिपी गर्ने ती भित्री जति पनि ती जुन पनि खराब ग्यासहरू निकाल्ने जुन पनि फ्याक्ट्रीहरू बन्द भयो नि त। अनि उनीहरूले चाहिँ सीमा नागेर गरिने जुन पनि कार्यहरू बन्द भयो नि त। त्यसै कारणले गर्दा वातावरणमा पनि ठुलो सुधार आयो। त्यसै कारण मौसमहरू सुध्रिन थाल्यो। अनि त्यसो अचानक पानी आएर बाढी भएर सत्करी ठाउँमा डुबाउने कुरा, अनि अचानक खडेरी परेर चाहिँ ठाउँमा सुक्खा परेर मरिपर्ने कुराहरूमा पनि कन्ट्रोल हुन गयो। यो सबै कुराहरूले गर्दाखेरि चाहिँ यसको पछाडि चाहिँ मानिसहरूको हात थियो। मानिसहरूकै गरेका क्रियाकलापहरू जिम्मेवार थिए भन्ने कुरालाई हामी त्यहाँनिर चाहिँ हामी बुझ्न सक्दछौँ। कृपया हामीले यस कुरालाई बुझ्नको निम्ति दोस्रो इतिहासको कुरा पुस्तकमा पढ्दाखेरि एउटा त्यसको व्याख्यानमा होइन, तर त्यो एउटा हाम्रो सपोर्टको निम्ति एउटा पद हामी एउटा कुरा त्यहाँबाट हामीले लिन्छौँ। कृपया 7 अध्यायको 14 पदमा मेरो नामले कहलाएका मेरा जनहरूले आफूलाई नम्र तुल्याए, प्रार्थना गरे र मेरो चेहराको खोजी गरे अनि आफ्ना दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु र उनीहरूको देशलाई मैले निको पारिदिनेछु। देशलाई निको पार्ने कुरा। अरे देश रोगी थियो होइन, त्यसको मतलब निको चाहिँ तिनीहरूलाई पारिदिनेछु कि तिनीहरूको देशलाई निको पारिदिनेछु। सशक्त त्यहाँ एकल गइरहे हेर्नुहोस् त, तिनीहरूको देशलाई निको पारिदिनेछु। बिमारी वास्तवमा तिनीहरू हुनु कि तिनीहरूको देश बिमारी हो? कुरा स्पष्ट छ, तिनीहरूको देश बिमारी हो। देशलाई के रोग लाग्यो? देश बिमारी हुनुको पछाडि कारण के थियो? यिनीहरू थिए। यिनीहरू कारण थिए अनि देश बिमारी भएको थियो। देश बिमारी भएको कारण त्यसको डिफेक्ट चाहिँ यिनीहरूमा परेको थियो। नुहको समयको संसारलाई किन नाश पार्नु पर्यो? किनभने सारा संसार पापले भरिएको थियो। सदम र गमोरालाई किन नाश पार्नु पर्यो? किनभने सारा सदम र गमोरा पापले भरिएको थियो। परमेश्वरले के अरे हाबिलको रगतको दुहाई हाबिलको आत्माले दियो कि जमिनले दियो? यहाँनिर परमेश्वरले भनेको त्यो पदलाई चाहिँ एकचोटि ध्यान दिउँ। कृपया आउनुहोस् उत्पत्तिको पुस्तकमा 4 अध्याय 9 पद। अनि परमप्रभुले कयनलाई भन्नुभयो, तिम्रो भाइ हाबिल कहाँ छ? अनि त्यसले भन्यो, मलाई थाहा छैन कि म मेरो भाइको गोठालो हुँ र। 10 पद। तब उहाँले भन्नुभयो, तिमीले यो के गरेको? भूमिबाट तिम्रो भाइको रगतको आवाजले मलाई पुकारिरहेछ। भूमिबाट तिम्रो भाइको रगतको आवाजले मलाई पुकारिरहेछ। भूमिमा परेपछि भूमि श्रापित भयो, भूमिले सहन सकेन। मैले विगतको दिनमा तपाईँलाई बताइरहेको थिएँ रोमी 8 अध्यायको कुरालाई लिएर। त्यहाँनिर चाहिँ 3 किसिमका मिलापको विषयको सम्बन्धमा मैले बताउँदै गर्दाखेरि 3 किसिमका 3वटा पार्टीको बिचमा प्रभुले मध्यस्थ गरेको कुराको विषयलाई लिएर, सृष्टिको कहरको विषयलाई लिएर। सृष्टि कहराइरहेको छ, परमेश्वरका पुत्रहरूको प्रकटीकरणको अपेक्षा राखेर ऊ चाहिँ कहराइरहेको छ। त्यो छुटकाराको बाटो
सृष्टि आफैले गरिरहेको छ। यसको मतलब सृष्टि, त्यहाँ भएको पीडा, त्यहाँ भएको अत्याचार, त्यहाँ भएको पापले चाहिँ एकदमै एकदमै पीडित छ। यसले छुटकारा पाउन चाहन्छ। यो पीडित सृष्टिमा जन्मिएका मान्छे जातिमा पीडा पसेर गएछ, कसैमा बढी पसे, कसैमा कम्ती पसे। यसको ओरिजिनल व्याख्यानतिर तपाईँ हामी गयौँ भने हामीले यो कुरा लेख्छौँ। म त्यही प्रसङ्गमा छु जुन यो व्यक्ति किन अन्धा भयो। यो सृष्टिमा आदमको पापले त्यो अन्धालाई मात्रै फलो गर्यो, अरूलाई किन फलो गरेन? फलो त सबैलाई गरेको हो, तर त्यहाँनिर चाहिँ लडाइँ हुँदाखेरि, गल्ती हुँदाखेरि सबका सब मर्दैनन्, अनि मर्ने मात्रै दोषी होइन। त्यसलाई मैले विगतमा भनेको एउटा पदलाई चाहिँ सपोर्टको निम्ति हामीले लिन सक्छौँ। 13 अध्याय, यो चाहिँ लुकाको सुसमाचार, सपोर्टको निम्ति मात्रै यो पदलाई लिन्छ। यसको खास व्याख्यान चाहिँ तिर हामी अहिले जाँदैनौँ। त्यहाँनिर 13 अध्यायमा हामी एउटा कुरालाई देख्छौँ। के तिमीहरू सोच्दछौ कि तिमीहरूभन्दा तिनीहरू बढी पापी थिए र यसकारण तिनीहरू मरे? होइन होइन, यसै गरी पश्चाताप गरेनौ भने त तिमीहरू पनि यसै रीतिले पाप नाश हुनेछौ भन्ने कुराहरू त्यहाँ प्रकटमा ल्याइएको कुरा थियो। 13 अध्याय 4 पद। अनि हे मेरा मित्रहरू हो, म तिमीहरूलाई भन्दछु, तिनीहरूसँग नडराऊ, जसले शरीरलाई मार्दछन्, तर त्यसपछि अरू बढी केही गर्न सक्दैनन्। अरू बढी केही पनि गर्न सक्दैनन्। कति पढ्यो? 13 लुका 13:4। सरी, त्यो होइन। अथवा ती 18 जना जसमाथि सिलोआमको धरहरा खस्यो र तिनीहरूलाई मार्यो, के तिनीहरू चाहिँ यरुशलेममा बस्ने सबै मानिसहरूभन्दा बढ्ता पापी रहेछन् भनी तिमीहरू ठान्छौ? अब प्रश्नको फेरि त्यो प्रश्नको उत्तर हामीले पाइहाल्यौँ। त्यसो भए त भूमिको पापको श्रापको कारणले गर्दा, सृष्टिदेखि त्यसले पछ्याएको कारणले गर्दा त्यो पापले चाहिँ पक्रेको रहेछ अन्धालाई। अन्धालाई मात्रै किन पक्र्यो त? फेरि त्यहाँ भएको अरू हेर्नेलाई किन पक्रेन? उसलाई जन्मेदेखि किन पक्र्यो? उसको गर्भदेखि किन पक्र्यो? अरूलाई किन पक्रेन? प्रभुले उत्तर दिइहाल्नु भयो। के तिमीहरू यसै सोध्छौ? ती मर्नेहरू सिलोआमको धरहरा ढलेर मर्यो, 18 जनालाई किचेर मारिदियो त्यो धरहराले। त्यतिखेर यो घटना घटेको थियो। तर जतिखेर प्रभुले भन्दै हुनुहुन्थ्यो त्यतिखेर आलो थियो यो घटनाहरू, धेरैले जान्दथे, वर्तमान थियो त्यतिखेर घटना, त्यसको आसपासमा घटेको घटना थियो। समाचार छत्छत्ती भएका थिए कि सिलोआमको धरहरा लड्यो रे, 18 जनालाई किचेर मार्यो रे भन्ने, कोरोना भाइरसले यति लाख मर्यो रे भन्ने कुरा अहिले संसारमा आएको जस्तै त्यतिखेर यो कुरा वर्तमान थियो। अनि सहरमा मान्छेहरू चित परि यत्रो मान्छे मर्यो रे, ती मान्छेहरू चाहिँ पापी रहेछन्, तिनलाई पापले कहीँ पनि छोडेन, त्यहाँ गएर पनि पक्रेरै छाड्यो यिनीहरूलाई पापले। धेरैले यसरी व्याख्यान गर्थे, तर प्रभुले के भन्नु? तिमीहरू यसरी व्याख्यान गर्छौ? होइन। किन तिनलाई मात्रै पक्र्यो त? तिनीहरू बढी पापी थिए यसकारण? होइन। सारा संसारलाई यस कुराले बताइरहेको छ, पश्चाताप गरेन भने तिमीहरूको मृत्यु पनि यसरी नै हुनसक्छ। विपत्तिले तिमीहरूलाई पनि पछ्याइरहेको छ। त्यो विपत्तिमा कोही बाँच्छ कोही मर्छ, कुरा फरक छ त्यसमा, तर सबैलाई खेद्छ। त्यसले खेद्दाखेरि कसैलाई भेटाउँछ कसैलाई भेटाउँदैन, कुरा यति मात्रै फरक हो। मृत्युले गाँच्दै जाँदाखेरि च्याप्प समात्दै फाल्दै गर्छ। कति उसको गजौटामा आउँछन्, कति चाहिँ भुत्किन्छन्, कुरा यति मात्रै हो। ती आँखा देख्नेहरू भुत्केका हुन्, त्यो आँखा नदेख्ने चाहिँ पक्रिएको, फरक यति मात्रै हो। उद्देश्यलाई उसलाई मात्रै पक्रिने उद्देश्य चाहिँ थिएन। यो पतित अवस्थाले उसलाई मात्रै पक्रिने स्थिति थिएन, तर त्यहाँनिर केही पक्रिन गयो। पावल जब समुद्री यात्राबाट चाहिँ त्यो माल्टा भन्ने टापुमा जब पुगे, त्यस ठाउँमा पुगिसकेपछि चिसोको कारणले गर्दाखेरि त्यहाँनिर दाउराहरू बटुलेर त्यहाँनिर आगो बालिरहेका थिए। पावलले पनि दाउराको बिटा बटुलेर हाल्दै गर्दा एउटा साँप आएर उसमा झुन्डियो, उसको हातमा झुन्डियो, विषालु साँप। उनीहरूले चिन्दैथे त्यो साँप कस्तो हो, त्यो साँपले टोकिसकेपछि अब मान्छे एकछिन ठहरै भएर लड्छ भन्ने तिनीहरूलाई थाहा थियो। तिनीहरूले झट्टै आकलन गरिहाले मानिसहरूको नीच सोच, मानिसहरूको कमजोर सोच, मानिसहरू यस्तै कुराहरूमा फसेर चाहिँ अगाडि आइपर्ने, आफ्नै जीवनमा आइपर्ने घटनाक्रमदेखि तिनीहरू चाहिँ बेहोसियारी भइरहेका छन् मान्छे जाति आज। किनभने कसैको कमजोरी उसको पापसित साटिदिन्छन् मान्छेले। आफू पनि त्यही लाइनमा छु भन्ने कुरालाई मान्छेले बिर्सिदिन्छ। त्यसै कारणले तिनीहरूले आकलन गरिहाले, न्यायले यो मान्छेलाई छोडेन, समुद्रको विपत्तिदेखि त बाँच्यो, यो हत्यारे नै रहेछ, पापी नै रहेछ, तर ईश्वरले यो मान्छेलाई छोडेनन्। साँपलाई पठाएर भए पनि यो मान्छेलाई चाहिँ समुद्रदेखि त बाँचिस्, तँलाई कहाँ म बाँच्न दिन्छु न भनेर साँपले न्याय गरिहाले यो मान्छेलाई।
अब यो मान्छे समुद्रदेखि त बाँच्यो बिचरा, तर साह्रै अपराधी मान्छे रहेछ, किनभने उनीहरूलाई हातगढी लाएर ल्याएको थाहा देखे नि त तिनीहरूले कैदीहरू भन्ने कुरा। अब यिनीहरू चाहिँ के गर्छन्, मारिन्छन्। मारिनको निम्ति न्यायले पक्रियो। यति छिटै मान्छेले न्याय गर्यो। आज कसैमा केही घटना आइलाग्दाखेरि हामी यति छिटो न्याय गर्छौँ। थाहा भयो यो मान्छेमा गल्ती रहेछ, कोही मान्छे समस्यामा पऱ्यो यो मान्छेमा गल्ती रहेछ, कोही मान्छे एक्सिडेन्टमा पऱ्यो यो मान्छेमा गल्ती रहेछ, उसको गल्ती नभएको कारणले उसको गल्ती नै थिएन एक्सिडेन्टमा परेको मान्छेको भन्ने कुरा त होइन। तर कारण त्यसमा गएर जोड्नको निम्ति तपाईँलाई अधिकार छैन। त्यो कुराले उसलाई पछ्यायो, तपाईँ चाहिँ सुरक्षित हुनुभयो। म त सुरक्षित छु, ममा चाहिँ ठुला गल्ती भएको त मलाई पनि पक्रिन्थ्यो नि त। वास्तवमा देख्नुभयो न्यायले कसलाई पक्रियो? को रहेछ गल्ती थाहा भयो नि। अब भने कसैले भन्छ भने होसियार, तपाईँलाई पश्चाताप गर्नको निम्ति अनुग्रह दिइएको हुनसक्छ। अनुग्रहले तपाईँले चाहिँ एउटा ठुलो मौका पाएको हुनसक्छ। त्यो व्यक्ति यति मात्रै हो, अनुग्रहलाई चाहिँ त्यो मान्छेले ठाउँ दिएन र त्यो मान्छेलाई छिटो पक्रियो, उसलाई पनि मौका नदिएको त होइन। तर त्यो पक्राइले तपाईँलाई पनि पक्रिन्छ एक दिन। कुनै ठाउँमा चाहिँ 100 जना मान्छे छन्, 100 जना मान्छेमा चाहिँ त्यहाँनिर चाहिँ मृत्युले चाहिँ 10 जनालाई चाहिँ मार्नको निम्ति आइलागेको छ भने ती 10 जनालाई जोगाउन खोज्दाखेरि चाहिँ अरू 90 जना पनि मर्नेवाला छन् भने ती 10 जनालाई मर्न दिएर 90 जनालाई बचाउनुपर्छ। यो संसारमा भएको श्रापले सबमा ब्लाइन्डनेस ल्याउन सक्नेवाला थियो भने कुनै केही व्यक्तिहरूमा चाहिँ पस्न दिएर केही व्यक्तिलाई जोगाउनु पर्ने हुन्छ। त्यसै कारण संसारमा केही व्यक्तिहरूमा ब्लाइन्डनेस पस्यो, केही व्यक्तिहरूमा चाहिँ लङ्गडापन पस्यो, केही व्यक्तिमा चाहिँ गुङ्गापन पस्यो, केही व्यक्तिमा चाहिँ एकदम किसिमको त्यस्तो किसिमको अशक्तता तिनीहरूमा पस्यो। परमेश्वरले चाहेर पठाउनु भएको होइन। यो संसारमा पापले चाहिँ खोजेर हिँड्दाखेरि गाँच्दाखेरि तिनीहरू गँजाइमा पर्न गए। यसमा परमेश्वरको उद्देश्य थिएन तिनीहरूलाई त्यस कस्तोमा राख्नु। भूमि श्रापित भइसकेको थियो, आदमले गरेको पापको प्रतिफल थियो। यी सबै कुराहरू हुनुको पछाडि हामीले पापलाई चाहिँ जिम्मेवार नबनाउनु भन्ने कुरा चाहिँ होइन। ओरिजिनल पापलाई हामी जिम्मेवार बनाउँछौँ। यसले संसारमा ल्याएको परिस्थिति हो, यसले यी कुराहरूलाई चाहिँ जन्मायो, यसले यी कुराहरू ल्यायो। यो कुराहरूसँग परमेश्वर पनि दुखित हुनुहुन्छ। यसकारण त्यो दुःखलाई हरण गर्नको निम्ति परमेश्वर संसारमा आउनु भएको। त्यसैले कैनले भन्छ मलाई जसले पाउँछ त्यसले मार्ने छ। के ती चिजहरूले आज हामीलाई खेदेका छैनन्? के जङ्गली जन्तुले हामीलाई खेद्दैनन्? आज जङ्गली जन्तुले मात्रै हो र हर जङ्गली चिजले खेद्छन्। आज जङ्गली भाइरसले खेदिरहेको छ मान्छेलाई। आज चाहे मान्छेले निर्माण गरेको भाइरस भए पनि या बायोलोजिकल तरिकाले निर्माण गरेको भए पनि आफै क्रिएट त गरेका होइनन्। ऊ विज्ञान आफैले भन्छ क्रिएट गरेको होइन। चमेराबाट ल्याए, जहाँबाट ल्याए, जङ्गलीबाट ल्याए, त्यसलाई चाहिँ बायोलोजिकल तरिकाले तिनीहरूले चाहिँ फेरि चाहिँ त्यसलाई चाहिँ अर्कै बनाए या आफै बन्यो। त्यो आफै पनि बन्छ, उनीहरूले आफै व्याख्यान गर्छन्। अनि मान्छेले त्यसलाई बायोलोजिकल वेपनको रूपमा युज गर्नको निम्ति त्यसको नेचरलाई चेन्ज गर्नको निम्ति उनीहरूले बनाउन सक्छन्। जे भए तापनि ती चिजहरूबाट बनाए जुन मान्छेलाई खेद्नको निम्ति थिए। त्यहाँबाट ती कुराहरू उब्जिए, त्यहाँबाट ती कुराहरू उम्रिए। यसको विषयमा मान्छेले बाँच्नको निम्ति लकडाउन गरे संसारमा। लकडाउन संसारैभरि भयो। आज हामी यहाँ लकडाउनमा छन्, 3 महिना कटिसक्यो, 4 महिना पुग्न लागिसक्यो। झन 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 प्रकोप बढ्दै गइरहेको छ। खोइ नियन्त्रण। मैले पहिल्यैदेखि नै भन्दै आइरहेको छु, यो लकडाउन गरे पनि नगरे पनि फैलिने कुरा फैलिन्छ। यो लकडाउन गर्ने कुरा त नर भुलाउने कुरा मात्रै हो। केही कन्ट्रोलमा ढिलो पनि ल्याइदिएको मात्रै हुनसक्छ। तर यो चाहिँ फैलिँदै जान्छ। आखिर यसलाई जित्न सक्ने क्षमता मान्छेमा सिर्जना नभइन्जेलसम्म यो गाह्रो छ। यसले अर्को प्रकृति फेर्ने स्थितिसम्म नपुर्याइन्जेलसम्म फेरि अर्को प्रकृति फेरेर आउँछ। किनभने भूमि श्रापित भएको छ, भूमिको उपार्जन श्रापित भएको छ। अनि यहाँबाट उपार्जन भएको कुराले वायुमण्डल श्रापित बनाइसकेको छ। वृष्टिमा समस्या आउँछ, भूमिमा हर किसिमका यस्ता कुराको उब्जनी हुन्छन्, त्यहाँबाट समस्या आउँछ। हर किसिमका विषाक्त चिजहरू फैलिएर गइरहेका छन्। मान्छेको इम्युनिटी पावर घटेको छ। न त यही भाइरस के हुन्थ्यो र? यो भाइरसले जसरी हाम्रा कोषहरूले प्रोटिन सम्झेर, प्रोटिनका कणहरू जस्तै सम्झेर चाहिँ त्यो भाइरसलाई पनि लिन्छ अनि त्यो चाहिँ निम्ति धोका भइदिन्छ। अन्तिममा त्यही कोषलाई चाहिँ भित्रबाट त्यसले सखा बनाइदिन्छ। अर्को भने प्रोटिनका कण सम्झेर, जुन प्रोटिन हाम्रो शरीरलाई चाहिन्छ, ती तत्त्वहरू चाहिन्छ, ती तत्त्व सम्झेर चाहिँ उसले लिन्छ त्यसलाई
लिँदाखेरि चाहिँ पछाडि गएर चाहिँ हेर्दाखेरि सेम हुन्छ, तर वास्तवमा त्यो चाहिँ भाइरस हुन्छ, त्यो चाहिँ कण हुँदैन। यसरी चाहिँ हाम्रो कोष पनि धोका खान्छ। यसको सबै धोका उसको कोषमा चाहिँ ब्लाइन्डनेस आयो, त्यो कोषमा ब्लाइन्डनेस आयो, त्यो कुरा क्षमा त्यो सबै, अनि त्यसलाई लड्न सक्ने क्षमतामा चाहिँ हाम्रा फेरि इम्युनिटी पावर चाहिँ कमजोर भएर गयो। यसको पछाडि कारण के थियो? भूमि श्रापित छ। यी सबै कुराहरूले हाम्रो इम्युनिटी पावर घटाइदियो, हाम्रो रोगको विरुद्धमा लड्ने शक्ति घटाइदियो। रोगको विरुद्धमा लड्ने शक्ति हामीसँग थियो भने यो भाइरसको जति खतरनाक भाइरस छ नि हामीलाई किन डराउनु पर्छ? बस्दा बित्तिकै हाम्रो भित्र चाहिँ एन्टी ऊर्जा आइहाल्थ्यो, त्यसले चाहिँ जितिहाल्थ्यो, अनि कोही पनि मर्ने थिएन, सबैले जित्थे। तर यहाँ कसैले जितेका छन्, कसैले जितेका छैनन्। जित्नेहरू चाहिँ पापी होइनन्, नजित्नेहरू चाहिँ पापी हुन् भन्नु अब त्यो पनि हुँदैन। यस्तै किसिमको डिस्कसनले पछाडि गएर चाहिँ मान्छेलाई चाहिँ ठग्छ भनेर नि प्रभुले त्यो कुरा बताइदिनु भएको। यहाँनिर कसैको पापलाई ल्याएर तिमीले न्याय गर्न पाउँदैनौ। पापमा त सबै मान्छे बसिसकेका छन्। म त्यो पापको विषयमा कुरा गरिरहेको छैन, कमेन्ट गर्ने पापको विषयमा कुरा गरेको छु। कसैले बढी पाप गरिरहेको भयो भने नभन। सिलोमको धर्ममा तिनीहरू बढी पाप गरेको कारण तिनीहरू मरे भनेर नसोच। हेरोदले जसको रगत बगाइदियो वेदीको सामने, जुन रगत उसले बगाइदियो, त्यो चाहिँ उसले गरेका पापको कारणले उनीहरू मात्रै पापी थिए भनेर नसोच। कमिट गरेका पापको कारणले होइन, स्वभावको पापले सबलाई पक्रिबसेको छ। यसै रीतिले पश्चाताप गरेनौ भने तिमीहरू पनि यसै रीतिले मर्नेछौ। त्यसै कारणले संसारमा आएको जति पनि यी समस्याहरू छन्, ती समस्याहरूको पछाडिको ओरिजिनल कज चाहिँ यो थियो, कारण चाहिँ यो थियो। तर यहाँनिर प्रसङ्ग, यहाँ जो सोधिएको प्रश्न चाहिँ त्यो कजको विषयमा थिएन। संसारभरि यो किन विद्यमान छ भन्ने विषयमा यसको होइन। के तपाईँले पठाउनु भएको थियो? तपाईँको महिमा होस्, तपाईँले निको पारेपछि तपाईँको महिमा हुन्छ, तपाईँले उसलाई अन्त बनाइदिनु भएको हो? त्यसरी सोधेका भए प्रभुले चाहिँ ओरिजिनल कुरा बताउनु हुँदै थियो। तर त्यसको टाइम आएको थिएन, न तिनीहरूको समझमा अटाउने टाइम आएको थियो, न तिनीहरूले चाहिँ त्यो कुरा सोध्नै सके। जे कुरा आवश्यक थियो, जे कुरा प्रकटमा आउनु पर्ने थियो, त्यो कुरा सोधे तिनीहरूले। तिनीहरूलाई वर्तमान सताएको कुरा चाहिँ यो थियो। त्यसै कारण तिनीहरूले सोधे। अब सायद तपाईँको बुझाइमा चाहिँ यो कुरा एकदम क्लियर भयो होला। अझैलाई क्लियर पार्नको निम्ति मैले धेरै समय लिनुपर्छ, तर मैले धेरै समय नलिने विचार गरेँ, किनभने टाइम छैन अब हामीसँग। त्यसै कारण मैले तलको खण्डमा अब म गइनँ, किनभने त्यो सबै कुराहरूमा मान्छेले यो अवस्थालाई देख्न सक्नुपर्छ। अब कोही व्यक्तिमा आएको समस्याको कारणले गर्दाखेरि पक्ड्यो है त्यसलाई न्यायले भन्न छोडेर यो चाहिँ जनाउ घन्टी हो है भन्नपट्टि लाग्नुपर्छ। किनभने त्यहाँनिर इजरायलीहरूले गरेको पापको कारणले पापी इजरायली मात्रै मरे भन्ने कुरा थिएन नि। पाप गर्ने त जिउँदै थिए। को त्यो एउटा इजरायली र त्यो मोआबी स्त्री चाहिँ जिउँदै थिए। त्यहाँनिर 23,000 चाहिँ अरू हुनसक्छ 23,000 इजरायली चाहिँ भर्खर चुट्टी मरिरहेका थिए। जो पापी थिए तिनीहरूलाई चाहिँ त्यो महामारीले पक्रेर मार्दै गयो भन्ने कुरा हो। आज कोरोनाले कति विश्वासीहरू मर्लान्, यी बढी पापीहरू मात्रै मर्यो भनेर तपाईँले चाहिँ त्यसमा चाहिँ न्याय गर्नुहुनेछ? पापले त सबलाई पछ्याएको हो। त्यहाँनिर जब हाम्रो बिचमा असुरक्षा प्रवेश गर्छ, असुरक्षा प्रवेश गरिसके पश्चात त्यसले चाहिँ यो र ऊ भन्दैन। कोही असल व्यक्तिलाई त्यसले चाहिँ गाँच्न सक्छ, एउटा खराब मान्छेले जोगिन सक्छ। देख्नुभयो, अब त थाहा पाउनु भयो नि गल्ती को रहेछ भनेर भन्नु, यो मूर्खता बाहेक अर्को केही पनि हुने छैन। त्यसै कारण यो संसारमा विद्यमान जुन पनि समस्या छ आज, यो विद्यमान समस्याको पछाडि हामी सबैले मनन गरेर पश्चाताप गर्नु जरुरी छ, मानिलिनु जरुरी छ, स्वीकार्नु जरुरी छ। संसारमा कुनै पनि एउटा दृष्टिबिन मान्छेलाई हामीले देख्यौँ भने उसलाई हेला गर्ने होइन, उसको ठाउँमा आफूलाई पनि मुछेर हामीले हेर्नुपर्छ। यो वातावरण बिग्रियो, उनीहरूको जन्ममा उनीहरूको गर्भमै यो संसारको वातावरणले डिफेक्ट बनाइदियो, खानेकुरा डिफेक्ट बनाइदियो, खानेकुरा गलत भएर गएका छन्, खानेकुराहरूमा हर किसिमको अर्ग्यानिक कुरा केही छैनन्। अनि त्यसपछि गर्भको बालक डिफेक्ट हुँदैन, अस्वस्थ जन्मिँदैन त्यहाँनिर। यसको पछाडि भूमि श्रापित भएको छ, भूमिको उपार्जन श्रापित भएको छ। यसलाई बचाउनको निम्ति किराहरूले खान्छन्, किरालाई बचाउनको निम्ति अब हामीले विषादी प्रयोग गर्छौँ। त्यो विषादीले फेरि हाम्रो चाहिँ कहाँ हानिसकेको हुन्छ त्यसले। यी सबै कुराहरूको पछाडि भूमि श्रापित भएको कुरा थिएन? त्यसले भूमिले जो काँडा र सिउँडीहरू उमारेको रहस्य थिएन यो? यसले सबै किसिम रोग व्याधिहरूलाई त्यहाँनिर सिर्जना गर्यो।
त्यसको उपार्जनमा रोग पस्यो अनि मानिसहरूमा चाहिँ रोग पसेर गयो। मृत्युको पछाडि कारक चाहिँ के थियो? रोगहरू थिए, तिनीहरू पसेर गए। यिनीहरू चाहिँ मान्छेको उपार्जन थियो। इम्युनिटी पावर मान्छेको घटेर गयो, लड्ने शक्ति, मान्छे निरीह भयो, मान्छे कमजोर भयो। अब मलाई जसले पनि खेद्छ भन्छ कहिलेले, कमजोर भयो। मान्छे कमजोर थिएन, मान्छे एक किसिमको पापमा पत्तो नहुँदाखेरि हामीले सोच्छ एक किसिमको सुपर नेचुरल थियो मान्छे। तर त्यो सुपर नेचुरलिटीलाई मान्छेले चाहिँ गुमायो पापको कारणले गर्दाखेरि। त्यो खास त्यो एउटा सुपर नेचुरल हो, त्यसलाई के भने एकदमै अद्भुत थियो मान्छे, अद्भुत सामर्थ्य खालको थियो, त्यो गुमायो मान्छेले। त्यसै कारण अब मान्छेलाई चाहिँ आफूभन्दा ठुला जत्रा जनावरलाई उसले क्याप्चर गरिदिन सक्थ्यो। मान्छेलाई कुनै केसीले आँट गर्न सक्दैन थियो, यस कुनै भाइरसले पनि उसलाई डिफेक्ट गर्न सक्दैन थियो। तर यी सबै कुराहरूमा आज तपाईँ निरीह भयो। संसारको कमजोरको भन्दाखेरि सबैभन्दा कमजोर चाहिँ मान्छे। अब मान्छे चाहिँ सबैभन्दा कमजोर भएर गयो। मान्छे जस्तो भयभीत र मान्छे जस्तो समस्यामा आएको कोही पनि छैन। यो सबले चाहिँ ओरिजिनल पापले निम्त्याएको कुरा हो, भर्खर कमिट गरेको पापले होइन है। यसका शिकार कोही बन्दैछन्, कोही चाहिँ त्यसमा चाहिँ खुच्चिङ मार्ने होइन, औँला ठडाउने होइन, सोच्नपट्टि थाल्ने। मैले पश्चाताप गरिनँ भने त्यसै गरेर पिनासले गरेर चाहिँ पाप गर्नेलाई त पछाडि गएर पिनासले रोपेर मार्यो। महामारीले त मारेन तिनीहरूलाई, तिनीहरू त पछाडि थिए। महामारी फैलेको एरियाभन्दा बाहिर थिए, तिनीलाई पक्रेन। तिनीहरूको बिचमा पक्रियो महामारीले, तिनीहरूलाई मार्यो। त्यहाँनिर अरू परे, ती पाप गर्नेहरू जिउँदै थिए। तर तिनलाई गरेर जब पिनासले मारिदिए सबै बाँचे। त्यसपछि देख्नुभयो। त्यसकारण आज पापीहरू चाहिँ जोगिएर हिँडेका हुन्छन्, पापीहरूले सिर ठाडो पारेर हिँडेका हुन्छन्, पापीहरूले चाहिँ गद्दार गर्नेहरू चाहिँ पनि म के गरेको भनेर ठिक हुँदै हिँडिरहेका हुन्छन्। अनि अरू मान्छेहरू चाहिँ शिकार बनिरहेका हुन्छन्, समस्या अरूमा थिग्रिरहेको हुन्छ। तपाईँ हामीले होस गरेनौँ भने न्यायले चाहिँ पर्खी बसिरहेको छ। पश्चाताप गर्न चाहेनौँ भने ल्याएर पर्खी बसिरहेको छ। अर्काको न्याय गर्न मात्रै थालिरहेका छौँ, आफूलाई हेरिरहेका छैनौँ भने न्यायले पर्खी बसिरहेको छ। परमेश्वरलाई चाहिँ गर्नुभएको छ कि हाम्रो आँखा खुल्नु। अब हामी देख्छौँ भनेर घमण्ड गरेर छोडेर प्रभु हामीमा पनि त्यो ब्लाइन्डनेस रहेछ, हामी मानिलिन्छौँ हाम्रो अवस्थालाई। प्रभु अब हाम्रो आँखा देखाइदिनुहोस्, खोलिदिनुहोस्, यहाँ भएका रहस्यलाई देखाउँ, यी प्रकाशलाई देखाउँ। हामी देख्न नसक्ने ब्लाइन्ड रहेछौँ प्रभु, हाम्रो ब्लाइन्डनेसलाई हामी मानिलिन्छौँ, स्वीकार्छौँ। यसरी हामी प्रभुको चरणमा आउनुपर्छ। तब मात्र जानेको छु भनेर आउने मान्छेले केही पनि जान्दैन, तर आफूलाई आफ्नो निरीहतालाई स्वीकारेर आउनुपर्छ। त्यो परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। आज हाम्रो परमेश्वर वचन यही राख्छौँ।